जय मसीह तपाईहरु सबैजनालाई। र आज मदर्स डे भएको हुनाले जति पनि आमाहरू हुनुहुन्छ यहाँहरु सबैजनालाई ह्यापी मदर्स डे म भन्न चाहन्छु। आज यो मदर्स डे भएको हुनाले आजको मेरो सन्देशको विषय चाहिँ के छ भने आमाहरूको बुलाहाट। आमाहरूको बुलाहाटको विषय लिएर आज तपाईहरुको बीचमा प्रभु यीशु ख्रीष्टको आमा मरियमको जीवन विषय लिएर एक दुईवटा कुराहरू तपाईहरुको अगाडि म राख्न चाहन्छु। त आमाहरूको बुलाहाट चाहिँ के हो? पहिलो कुरो चाहिँ आमाहरूको बुलाहाट चाहिँ समर्पणताको बुलाहाट हो। आमाहरूको बुलाहाट चाहिँ समर्पणताको बुलाहाट हो। जब हामी लुकाको सुसमाचार 1 अध्यायको 26 देखि लिएर 38 सम्म पाठ पढ्छौं भने त्यहाँनिर मरियमलाई परमेश्वरले आफ्नो दूत गाब्रिएलद्वारा एउटा सन्देश पठाउनुहुन्छ। अनि त्यसबेला मङ्गनी भइसकेको थियो मरियमको युसुफसँग। अनि त्यसबेला गाब्रिएलले आएर मरियमलाई अब तिमी चाहिँ गर्भवती हुनेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ, उसको नाउँ तिमीले येशू राख्नेछौ इत्यादि कुराहरू बताउनु हुँदछ। अनि त्यो कुरालाई सुन्दाखेरि मरियम पहिला त अलमल्ल पर्छ, चकित हुन्छ, भयभीत हुन्छ। अनि उसले भन्छ यो कसरी सम्भव छ, मेरो त विवाह नै भएको छैन। अनि त्यसो हुँदाखेरि स्वर्गदूतले तिनलाई भन्छ कि सबै कुरा परमेश्वरको निम्ति चाहिँ सम्भव छ। अनि अन्तमा गएर मरियमले यहाँ यसरी भनेको हामी पाउँछौं लुका 1को 38 पदमा। अनि मरियमले भनिन्, हेर्नुहोस् म परम प्रभुको दासी, मलाई तपाईको वचन अनुसार होस्। तब दूत तिनीबाट बिदा भए। हेर्नुहोस्, मरियमलाई थाहा थियो कि अब उसको कन्या अवस्था थोरै समय मात्रै बाँकी रहेको छ, किनभने थोरै समय बादमा उसको युसुफसँग विवाह हुन लागिरहेको थियो। सायद त्यसो हुँदाखेरि मरियमले मनमा थुप्रै कुराहरू सोचेको हुन सक्छ, थुप्रै कल्पनाहरू, थुप्रै योजनाहरू बनाइरहेको हुन सक्छ, त्यो कन्या अवस्था चाहिँ कस्तो प्रकारले यापन गर्ने भनेर। अनि त्यही बेलामा परमेश्वरले आफ्नो स्वर्गदूत गाब्रिएललाई पठाएर तिमी त अब गर्भवती हुनेछौ भनेर भन्नुहुन्छ। अनि त्यसो हुँदाखेरि उसलाई कस्तो फिल भयो होला। अनि हेर्नुहोस् अन्तमा तिनले के भनेको छ, मैले अघि पनि पढेर सुनाउँदै थिएँ। तिनले भन्दछ मरियमले, मलाई तपाईको वचन अनुसार भएको होस्। हामी यहाँनिर के देख्छौँ भने मरियमले आफूलाई परमेश्वरको इच्छामा पूर्ण रूपमा समर्पण गरिदिएको हामी यहाँनिर देख्छौँ। उसको इच्छाहरू छ, उसको इच्छाहरूलाई पनि आहुति दिएर तिनले परमेश्वरको इच्छालाई अघि राखेको कुरो हामी यहाँनिर देख्न सक्छौं। किनभने तिनी परमेश्वरप्रति समर्पित रहेको कुरो हामी यहाँनिर बुझ्न सक्छौं। तिनी परमेश्वरप्रति कमिटेड रहेको कुरो हामी यहाँनिर बुझ्न सक्छौं। मलाई एकजना आमाको याद आउँछ। तिनले प्रभुलाई विश्वास गर्छन्, तर तिनको श्रीमान अनि तिनका नानीहरूले अझसम्म प्रभुलाई विश्वास गरेका छैनन्। अनि मलाई यही आशा छ समयमा उहाँका श्रीमानले अनि उहाँका नानीहरूले पनि प्रभुलाई विश्वास गर्नेछ, प्रभुलाई ग्रहण गर्नेछ। हेर्नुहोस्, त्यो आमालाई त्यो परिवारमा रहनु अनि समय बिताउनु, त्यो परिवारमा जिउनु कति चुनौतीपूर्ण भएको होला। हुन सक्छ परिवारमा त्यो आमाले धेरै चापहरू सहनु परिरहेको छ, त्यो आमाले धेरै मेन्टल प्रेसरहरू उनले सहनु परिरहेको छ। तर एउटा सुन्दर कुरा म उनको जीवनमा के देख्छु भने उनले चर्च आउनु कहिले पनि मिस गर्दैन। कहिले पनि चर्च आउनु उसले मिस गर्दैन। टाइथहरू दिनु कहिले पनि उसले मिस गर्दैन। कसैलाई सहयोग गर्नुपर्ने खण्डमा ऊ कहिले पनि पछि हट्दैन। सेवा संगतिमा उपस्थित हुनु
ऊ कहिले पनि पछि हट्दैन। त्यो चाहिँ एउटा समर्पणता हो, त्यो चाहिँ एउटा सबमिसन हो, त्यो चाहिँ एउटा डेडिकेसन हो। हेर्नुहोस्, परमेश्वरले प्रत्येक आमाहरूलाई अनि आमाहरूलाई मात्र नभएर हामी सबै उहाँका जनुहरूलाई यही भन्न चाहनुहुन्छ कि हामी चाहिँ उहाँप्रति समर्पित बनाऊ। हामी सोचौँ, आफूलाई प्रश्न गरौँ, हामी परमेश्वरप्रति कतिको समर्पित छौँ, हामी परमेश्वरप्रति कतिको सबमिसिभ छौँ, यो कुरोलाई हामी विचार गरौँ। दोस्रो कुरो, आमाहरूको बुलाहाट चाहिँ एउटा प्रगतिको बुलाहाट हो। मत्तीको किताब 12 अध्यायको 46 देखि लिएर 50 सम्म यसरी लेखेको छ, म पढ्दैछु। जब उहाँ भिडहरूसँग बोलिरहनु भएको थियो, उहाँकी आमा र उहाँका भाइहरू उहाँसँग बात गर्नलाई बाहिर खडा भए। तब एकजनाले उहाँलाई भन्यो, हेर्नुहोस्, तपाईकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन्, तपाईँसँग कुरा गर्न खोज्दैछन्। तर उहाँसित बोल्नेलाई उहाँले भन्नुभयो, मेरो आमा को हुन्, मेरा भाइहरू को हुन्? उहाँले आफ्ना हात चेलाहरूतिर पसारेर भन्नुभयो, हेर मेरो आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ, त्यही मेरो भाइ र मेरो बहिनी र मेरो आमा हो। एकपल्ट प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो अनि चेलाहरूलाई प्रभुले शिक्षाहरू दिइराख्नु भएको थियो। अनि त्यही बेला प्रभु येशू ख्रीष्टको माता मरियम आफ्नो अरू छोराहरूसँग त्यहाँ आइपुग्नुहुन्छ अनि प्रभु येशू ख्रीष्टलाई तिनले बोलाइ पठाउँछन्, एकजना सन्देशवाहक पठाएर। अनि प्रभुले त्यस बेला त्यो सन्देशवाहकलाई भन्छ, मेरो आमाहरूको, मेरो आमाको, मेरो भाइहरूको, जसले चाहिँ परमेश्वरको इच्छा पुरा गर्छ, मेरो आमा, मेरो भाइ बहिनीहरू उनीहरू नै हुन् भनेर प्रभु येशू ख्रीष्टले त्यहाँ त्यो सन्देशवाहकलाई बताउनु भएको कुरो हामी यहाँनिर देख्न सक्छौँ। हेर्नुहोस्, यहाँ हामी के देख्छौँ भने मरियमले प्रभु येशू ख्रीष्टको सेवाकाईमा यसो झट्टै हेर्दाखेरि डिस्टर्ब पुर्याएको हामी यहाँनिर देख्दछौँ। जब प्रभु येशू ख्रीष्ट बिजी हुनुहुन्थ्यो त्यस बेला मरियमले गएर उनलाई त्यहाँनिर डिस्टर्ब गर्नुभएको कुरालाई त्यहाँनिर हामी बुझ्न सक्छौँ, होइन? हेर्नुहोस्, यसबाट हामी के बुझ्न सक्छौँ भने मरियम प्रभु येशू ख्रीष्टको आमा हुनुहुन्थ्यो, तर पनि तिनी सिद्ध आमा थिएनन्। धेरै लिडर्सहरू जस्ता, धेरै पास्टर्सहरू जस्ता, धेरै नेताहरू जस्ता, धेरै पिताहरू जस्ता, धेरै छोराछोरीहरू जस्ता मरियम पनि एक असिद्ध आमा थिइन्। त्यसको मतलब के हो भने आमाहरूले गल्ती गर्न सक्छ। हरेक मानिसहरू जस्तो आमाहरू पनि मानिस नै हुन्, मान्छे नै हुन्। यसकारण आमाले पनि गल्ती गर्न सक्छन् अनि आमाहरूलाई पनि क्षमाको खाँचो पर्छ। हेर्नुहोस्, धेरैचोटि हामी रिग्रेट गर्छौँ, हामीले कस्तो प्रकारले हाम्रो नानीहरूप्रति व्यवहार गऱ्यौँ भन्ने सम्झेर मैले त्यसो गर्नु हुन्थेन भन्ने कहिलेकाहीँ हामीलाई लाग्छ। अनि नचाहँदै पनि कतिचोटि हामी त्यो कुराहरू गर्छौँ जुन कुरो हामी गर्न चाहँदैनौँ, अनि हामी त्यो कुरो गर्छौँ जुन कुरो हामीले गर्नु हुँदैन, अनि त्यो शब्दहरू हामी बोल्छौँ जुन शब्दहरूलाई हामी स्वयंले पनि घृणा गरिरहेका हुन्थ्यौँ। अनि हेर्नुहोस्, त्यो कुरो हामीले विगत समयमा गऱ्यौँ, वर्तमानमा गरिरहेका छौँ अनि भविष्यमा पनि हामी ती कुराहरू गर्नेछौँ। किनभने अझ पनि हामी सिद्ध भइसकेका छैनौँ, अझ पनि हामी सिद्ध भइसकेका छैनौँ। फिलिपीको किताब 3:12 यसरी लेखेको छ, म पढ्दैछु। यहाँ सुन्दर कुरा पौलले लेखेको छ। फिलिपी 3:12 मैले अघि नै हात पारिसकेको अथवा म अघि नै सिद्ध भइसकेको होइन, तर जेको निम्ति पनि ख्रीष्ट यीशुबाट मैले पक्राउ खाएँ सो पक्रन सक्छु कि भनेर म अघि बढ्दैछु। यहाँ पौलले भन्छ
म अघि नै सिद्ध भइसकेको छुइनँ, म सिद्ध भइसकेको छु भनेर म भन्दिनँ। तर जेको निम्ति ख्रीष्ट यीशुबाट मैले पक्राउ खाएँ त्यो पक्रन सक्छु कि भनेर म अगाडि बढ्दैछु। म सिद्धतातिर अगाडि बढ्दैछु। मैले सिद्धता प्राप्त गरिसकेको छुइनँ भनेर तिनले भन्दैछ। पौलले यहाँनिर के भन्दैछ भने त्यो सिद्धताको प्रोसेसमा म छु, त्यो प्रति मेरो प्रोग्रेस भइरहेको छ, प्रगति भइरहेको छ भन्ने कुरा। जस्तो कि कुनै अफिसमा हामीले फाइल पुटअप गरेपछि हामी के भन्छौँ, त्यो चाहिँ प्रोसेसमा छ है भनेर, कम्प्लिट चाहिँ भएको हुँदैन, त्यो चाहिँ प्रोसेसमा। त्यस्तै प्रकारले आज तपाईँ र म पनि प्रोसेसमा छौँ, हामी एउटा प्रक्रियामा छौँ, सिद्धताको प्रक्रियामा छौँ। हामी सिद्ध चाहिँ भइसकेका छैनौँ तर सिद्धताको प्रक्रियामा छौँ। यसकारणले गर्दाखेरि प्रिय तपाईँ र मैले अझै कति धेरै त्यो सिद्धताको निम्ति, आत्मिक सिद्धताको निम्ति तपाईँ र मैले चाहना गर्नुपर्ने रहेछ भन्ने कुरा, यी सबै कुराहरूले हामीलाई बोध गराउँछ, यसले हामीलाई महसुस गराउँछ। अनि त्यति मात्र नभएन, यी सबै कुराहरूले हामीलाई यो सम्झना गराउँदछ कि हामी जति नै खराब किन नहौँ, हामीले जति नै मूर्खतापूर्वक कार्य किन नगरौँ, अनि हाम्रो मिस्टेक्सहरू जति नै ठुलो किन नहोस्, र पनि परमेश्वरले हामीलाई प्रेम गर्न छोड्नुहुन्न, र पनि परमेश्वरले हामीलाई प्रेम गर्न छोड्नुहुन्न। के कहिलेकाहीँ तपाईँ आफूलाई एकदमै चकनाचुर भएको, एकदमै तल झरेको अनुभव हुन्छ? याद गर्नुहोस्, तपाईँ चाहिँ सिद्धताको प्रक्रियामा हुनुहुन्छ, सिद्धताको प्रोसेसमा हुनुहुन्छ। अनि तपाईँ यो निश्चित हुनुहोस् कि परमेश्वरले तपाईँलाई सधैँ नै प्रेम गरि नै राख्नु भएको हुन्छ। अनि अन्तिम कुरो, आमाहरूको बुलाहाट चाहिँ के छ भन्दाखेरि एउटा लडन्तको बुलाहाट हो, एउटा लडन्तको बुलाहाट हो। यूहन्नाको किताब 19:25 हामी पढ्नेछौँ। यूहन्ना 19:25 यहाँ यसरी लेखेको छ, अनि यीशुको क्रुसको नजिक उहाँकी आमाकी बहिनी क्लियोफासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब येशूले आफ्नो आमालाई र उहाँले प्रेम गर्नुभएको चेलालाई नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, हे नारी, हेर तिम्रो छोरा। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्रो आमा। औ त्यस बेलादेखि त्यस चेलाले उनलाई तिनको आफ्नै घरमा लगे। हेर्नुहोस्, कसैले तपाईँलाई, तपाईँको छोरा त त्यो ड्रग खाने केटाहरूसँग पो हिँड्दै थियो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? नराम्रो मान्छेसँग पो सङ्गत गरिरहेको थियो भन्दाखेरि कस्तो लाग्छ? हाम्रो मनमा चस्से लाग्छ नि, होइन? हाम्रो छोराछोरीहरूको विषयमा यस्तो कुराहरू सुन्दाखेरि विचार गर्नुहोस्, मरियमलाई कस्तो अनुभव होला जब पनि तिनले यो सुनिन् कि तिनको एकदमै आज्ञाकारी जेठो पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ गेत्सेमनीको बगैँचाबाट रोमी सिपाहीहरूले एरेस्ट गरेर लगे भन्नेको सुन्दाखेरि कस्तो लाग्यो होला? कस्तो लाग्यो होला जब प्रभु येशू ख्रीष्टलाई मानिसहरूले विभिन्न प्रकारको आरोप लगाए? मरियमले कस्तो फिल गर्यो होला? हेर्नुहोस्, त्यसको क्लाइमेक्स हामी यहाँनिर के देख्छौँ भन्दाखेरि यहाँनिर आफ्नो पुत्र चाहिँ त्यो कल्वरी क्रुसमा टाङ्गिराख्नु भएको छ। अनि यहाँ मरियम बोलेको कुराहरू यहाँ पाउँदैनौँ। हामीलाई यस्तो लाग्छ ऊ रुँदा रुँदा उसको आँसु सकिसकेको छ अनि उसको स्वर पनि सकिसकेको छ। यो अवस्थालाई उनको पुत्र येशूले थाहा गर्नुहुन्छ, महसुस गर्नुहुन्छ। अनि क्रुसबाट नै एउटा सान्त्वनाको रूपमा आफ्नो आमालाई उहाँले भन्नुहुन्छ, हे नारी, हेर तिम्रो पुत्र। आफ्नो प्यारो चेला यूहन्नालाई प्रभु येशू ख्रीष्टले आफ्नो आमालाई छोराको रूपमा प्रस्तुत गरेर हामी देख्छौँ। अनि यूहन्नालाई
प्रभु यीशु ख्रीष्टले आफ्नो आमा मरियम चाहिँ अब तिम्रो आमा है भनेर बताउनु भएको कुरो त्यहाँनिर हामी देख्न सक्छौँ। हेर्नुहोस्, मरियम चाहिँ कस्तो पेनमा थियो, कस्तो पेनमा थियो। हाम्रो नानीहरू यसो लड्दैखेरि आमाको मन टुक्रेर सानो हुन्छ, एकदमै फुटिहाल्छ। त यहाँ त हामी के देख्छौँ भने आफ्नो प्यारो पुत्र क्रुसमा टाँगिएका छन्, क्रुसमा टाँगिएका छन्। पेन हेर्नुहोस्, दर्द। के तपाईँ दर्दमा हुनुहुन्छ? के तपाईँ यस्तै पेनमा हुनुहुन्छ? मलाई थाहा छ संसारमा आमाहरू जति अरू कसैले पनि पीडालाई सहनु पर्दैन। आमाहरूले अर्थात् उनीहरूले आफ्नो श्रीमानहरूको पीडालाई खप्नु परिरहेको हुन्छ। उनीहरूले आफ्नो छोराछोरीहरूको प्रेसरलाई खप्नु परिरहेको हुन्छ। उनीहरूले आफ्नो माइतीको प्रेसर खप्नु परिरहेको हुन्छ। उनीहरूले आफ्नो सासू ससुराको प्रेसरलाई खप्नु परिरहेको हुन्छ। उनीहरूले आफ्नो जेठाजु जेठानीको प्रेसरलाई खप्नु परिरहेको हुन्छ। उनीहरूले देवर देउरानीको प्रेसरलाई खप्नु परिरहेको हुन्छ। उनीहरूले नन्दहरूको प्रेसर खप्नु परिरहेको हुन्छ। सायद तपाईँले पनि फेस गरिराख्नु भएको होला। अनि त्यति मात्र नभएर जब उनीहरू बुढेसकालमा पुग्छन्, आमाहरूले अस्वीकार र एक्लोपनको प्रेसरलाई महसुस गर्नु परिरहेको हुन्छ। प्रेसरलाई, पेनलाई उनीहरूले खप्नु परिरहेको हुन्छ। तर पौलले यहाँनिर यसरी भनेको छ, तिमोथीलाई विश्वासको उत्तम लडन त लड, अनन्त जीवन पक्रिराख, जसमा तिमीलाई बोलावट भएको थियो र धेरै गवाहीहरूको सामनेमा उत्तम धर्मको सारलाई स्वीकार गरेका थियौ। पौलले तिमोथीलाई विश्वासको उत्तम लडन त लड भनेर भनेको छ। अनि त्यो सन्देश चाहिँ आमाहरूको लागि अनि हामी प्रत्येक जनको लागि छ। प्रभुको वचनले हामीलाई उत्तम लडन त लड्ने कुरा गरेको छ। तपाईँले हेर्नुभयो भने रोमीको किताब 8:26 त्यहाँ भनेको छ, पवित्र आत्माले चाहिँ हामीलाई हाम्रो कमजोर अवस्थामा सहायता गर्नुहुन्छ। जब पनि हामी त्यो दर्दमा हुन्छौँ, पीडामा हुन्छौँ, त्यसमा जुझ्नको लागि पवित्र आत्माले हामीलाई सदैव सहायता गरिराख्नु भएको हुन्छ। प्रिय, मैले तपाईँलाई यहाँनिर बताउन चाहेको कुरो चाहिँ के छ भने हाम्रो बुलाहाट, आमाहरूको बुलाहाट चाहिँ एउटा लडन्तको बुलाहाट हो। त्यसलाई हामीले लड्नै पर्छ। र अन्तमा हामीले आफ्नो बुलाहाटलाई पुरा गर्नको लागि हामी अझ प्रभुमा समर्पित बन्न सिकौँ, अझ प्रगतिको चाहना गरौँ र अझ उत्तम लडन त लड्दै हामी अगाडि बढौँ। प्रभुले हामी सबैलाई धेरै आशिष गरेका हुन्। जय मसीह।